द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। ढाड दुख्नुका धेरै कारण हुन्छन्। तीमध्ये मेरुदण्डको नसा च्यापिएर हुने दुखाइ प्रमुख कारणमा पर्छ। ढाड दुख्ने समस्या भएका अधिकांशमा नसा च्यापिएर ढाड दुख्ने गरेको पाइन्छ। मेरुदण्डको नसा च्यापिएर हुने दुखाइलाई न्युरोजेनिक पेन भनिन्छ। मेरुदण्डको नसा च्यापिएको छ भने दुखाइ ढाडबाट सुरु भएर खुट्टासम्म पुग्छ। ढाड र खुट्टा दुख्ने मात्र होइन, हिँड्न पनि गाह्रो हुन थाल्छ। नसा च्यापिएको छ वा छैन भनेर एमआरआई नै गरेर हेर्नुपर्ने हुन्छ। यस्तो समस्या हुनेहरूलाई खुट्टाले शरीरको भार थ्याक्न गाह्रो भएको महसुस हुन्छ। थोरै हिँड्दा पनि खुट्टा गल्ने र दुख्ने गर्छ। ढाडको नसा च्यापिएको छ भने सिधा भएर सुत्न पनि गाह्रो हुन्छ। यो समस्याको उपचारमा जति ढिलाइ गरियो त्यति नै जटिल हुँदै जान्छ। धेरै दुखाइ भयो र समयमै उपचार भएन भने बिस्तारै ढाडभन्दा मुनिको भाग चलाउन गाह्रो हुने र खुट्टा नचल्ने समस्या थपिन्छ। केहीलाई दिसा पिसाब पनि अकस्मात रोकिने हुनसक्छ। यस्तो अवस्थामा 6 घन्टाभित्र उपचार भएन भने बिरामीलाई सधैँको लागि प्यारालाइसिस हुने सम्भावना रहन्छ। न्युरोजेनिक पेन प्राय 40 वर्षपछि मात्र देखिने समस्या भए पनि अहिले सबै उमेर समूहका मानिस यसबाट पीडित हुने गरेका छन्। अब जानकारी लिगौँ मेरुदण्डको नसा च्यापिने कारणहरूको बारेमा। उमेर जति बढ्दै गयो त्यति नसा च्यापिने सम्भावना बढ्दै जान्छ। उमेर बढ्दै जाँदा मेरुदण्डको डिस्क खिँदै जान्छ। डिस्क सुक्दै गएपछि नसा च्यापिने सम्भावना बढ्छ। लडेर वा खेलकुदका क्रममा शरीरको सन्तुलन बिग्री, ढाडमा चोटपटक लाग्दा वा सड्किँदा पनि नसा च्यापिन सक्छ। केटाकेटी वा खेलाडीलाई यो समस्या बढी आउँछ। चोटपटकका कारणले डिस्क पोरल्याप्स हुँदा ढाड अत्यधिक दुख्छ। फुटबल क्रिकेटर खेलाडीहरू घाइते भएर बस्ने गरेका अधिकांश घटनामा मेरुदण्डको नसा च्यापिएको हुने गर्छ। कहिलेकाहीँ कुनै कारण बिना नै ढाडको नसा च्यापिने गर्छ। कारण पत्ता नलाग्ने तर नसा च्यापिने समस्यालाई इडियोप्याथिक भन्ने गरिन्छ। एउटै पोजिसनमा घन्टौँ बसेर काम गर्नेहरूको मेरुदण्डको नसा च्यापिन सक्छ। लामो समय एकै आसनमा बसेर कम्प्युटरमा काम गरिरहनु पर्दा पनि ढाड दुख्ने समस्या आउँछ। एकहोरो बसेर काम गर्नेहरूले ढाडको नसा च्यापिनबाट जोगिनका लागि बसाइको पोजिसन फेरिरहनुपर्छ। अर्थात् अडेस लाउन मिल्ने कुर्सीको प्रयोग गर्नुपर्छ। कुनै भारी सामान उठाउनु पर्दा खुट्टालाई अगाडि पछाडि पारेर उठाउनु राम्रो हुन्छ। सिधा पोजिसनमा भारी उठाउँदा ढाडको नसा च्यापिन सक्छ। विभिन्न रोगका कारण पनि मेरुदण्डको नसा च्यापिन सक्छ। जस्तै हड्डी, नसा, स्पाइनल कर्ड आदिको ट्युमरका कारण नसा च्यापिएको हुनसक्छ। छेरोका कारण पनि हड्डी मस्किएर नसा च्यापिन्छ। जन्मजात ढाड बाङ्गो भएकाहरूलाई पनि नसा च्यापिने सम्भावना बढी हुन्छ। यी त थिए मेरुदण्डको नसा च्यापिने कारणहरू। अब यसको उपचारतर्फ लागौँ। विभिन्न रोगका कारण मेरुदण्डको नसा च्यापिएको भएमा रोग विशेष उपचारमा जानुपर्छ। तर स्वास्थ्य अवस्था ठिक हुँदाहुँदै पनि नसा च्यापिएको छ र कारण पत्ता लाग्न सकेन भने विशेष उपचार विधि अपनाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा सुरुमा सामान्य नसाको औषधिको प्रयोग गर्ने र 6 हप्तासम्म फिजियोथेरापी गरेर हेर्ने। त्यसबाट पनि कुनै सुधार आउन सकेन भने शल्यक्रिया नै गर्नुपर्ने हुन्छ। शल्यक्रिया 3 किसिमबाट गरिन्छ। पहिलो त दूरबिनबाट गरिने शल्यक्रिया। यो शल्यक्रिया मेरुदण्डभन्दा 9 सेन्टिमिटर टाढा सानो प्वाल बनाएर दूरबिनबाट गरिने शल्यक्रिया हो। यो शल्यक्रिया बिरामीलाई बेहोस नपारिकन यसलाई इन्डेस्कोपिक डिस्केक्टोमी भनिन्छ। यसमा शल्यक्रियापछि टाँका पनि लगाउनु पर्दैन भने मेरुदण्डको मांसपेशीमा पनि यसले कुनै असर गर्दैन। यस्तो खालको शल्यक्रिया गर्दा 40-50 मिनट लाग्छ र बिरामी शल्यक्रियापछि घर फर्किन सक्छन्। दोस्रो हो माइक्रोस्कोपबाट गरिने शल्यक्रिया अर्थात् MISS। यो माइक्रोस्कोपको सहयोगमा सानो प्वाल पारेर ट्युबबाट गरिने शल्यक्रिया विधि हो। शल्यक्रियामा तरिका चाहिँ इन्डेस्कोपिक डिस्केक्टोमी झैँ भए पनि यसमा बिरामीलाई पुरै बेहोस पार्नुपर्ने हुन्छ। र तेस्रो हो ओपन सर्जरी। यो परम्परागत शैलीको शल्यक्रिया हो। यसमा बिरामीलाई बेहोस बनाई मेरुदण्ड पुरै खोलेर च्यापिएको नसा निकाल्ने काम गरिन्छ। यो त थियो उपचारको विधिहरू। अब बच्ने उपायको बारेमा पनि म तपाईँलाई जानकारी गराउँछु। नियमित व्यायाम गर्ने, एउटै पोजिसनमा घन्टौँ नबस्ने, ढाडलाई अडेस लगाएर बस्न मिल्ने कुर्सीको प्रयोग गर्ने, मोटरसाइकल चलाउँदा ध्यान दिने, गरुङ्गो हेलमेट नलगाउने, मोटरसाइकलमा लामो यात्रा पनि नगर्ने, खेल्दा उफ्रिँदा वा दौडिँदा ढाडमा लाग्ने चोटपटकबारे सावधान रहने, शरीरको तौल सन्तुलनमा राख्ने, गरुङ्गो सामान उठाउँदा हतार नगरी शरीरको सन्तुलन मिलाएर मात्र उठाउने, ढाडमा अत्यधिक दुखाइ भएमा चिकित्सकको परामर्श लिने गर्यो भने नसा च्यापिने समस्याबाट बच्न सकिन्छ।
यो सामग्री अर्थोपेडिक तथा स्पाइनल सर्जन डाक्टर अभय यादवसँगको कुराकानीका आधारमा पारस विक्रम साईले स्वास्थ्य खबर .com को लागि तयार पारेका हुन्।